First, they want to be modernized by computerizing their activities. And I am actually in doubt whether they can be modernized because the volume of transactions might still be low and their operation might be at a loss. But when we look at their financial records,
at this time, they are earning about 526,000 rupees. And I can also see all the volume of papers here signifying that they have voluminous transaction every day. So then, we granted the request of computerization, as you can see now the computers, and their dreams have come true. मेरो सोच के थियो भने ग्रामीण स्तरमा विकासका क्रियाकलापहरू त्यो विकास चाहिँ दिगो विकास चाहिँ हुँदैन र त्यसमा पनि ग्रामीण जसो परियोजनाले चाहिँ खानेपानी विकासहरू गरायो तर चाहिँ परियोजना गएपछि आखिर त्यसको हेरचाह र दिगो व्यवस्थापन कसले गर्न र साथसाथै सामाजिक र आर्थिक विकास गर्नलाई एउटा चाहिँ वैधानिक संस्था चाहियो त्यो सोच लिएर शीर्षका चाहिँ समुदायलाई भन्दाखेरि विभिन्न किसिमका चाहिँ विकल्पहरू दिँदाखेरि हामी चाहिँ सहकारीमा जान्छौँ मेरो नाम गोमती माल पद संस्था प्रबन्धक सहकारीको स्थापना कसरी भयो भन्दाखेरि इतिहास यसको सुरुमा सहकारीका समूहहरू सहकारी भन्ने नै थिएन विभिन्न सङ्घ संस्थाहरूले यहाँ आएर बचत गर्ने समूहहरू बैठक बसाउने कुनैले आमा समूहको नाम दिएको थियो भने कुनैले सिओजको नाम दिएको थियो जस्तो आरबिडब्ल्युआरएम बेगको हकमा सिओजहरू भनेर यहाँ सब प्रत्येक वार्ड वार्डमा एउटा वार्डमा तिन चारवटा पाँच छवटा यसरी समूहहरू गठन गरिएको थियो र तिनीहरूलाई बचत गर्ने बानीको विकास गराइएको थियो र यो गर्दाखेरि आरबिडब्ल्युआरएम ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले एउटा के अवधारणा ल्यायो भने यहाँ समूहहरू मात्रै यसरी छरिएर बनाएर भोलि यस्तै हराएर जान्छ बिलाएर जान्छ यसको लागि के गर्ने भनेर एउटा सप्रत्येक समुदायको नौवटैवटाबाट सदस्यहरूलाई बोलाएर अगुवा व्यक्तिहरू जान्ने सुन्ने जस्तो व्यक्तिहरूलाई बोलाएर यहाँ के गर्दा राम्रो हुन्छ यहाँ सहकार यसरी बनाउँदा के हुन्छ यहाँको अवस्था कस्तो हुन्छ भनेर यहाँ बोलाउँदाखेरि यसमा म पनि गएको थिएँ भन्दाखेरि हामीले सुरुमा 12,000 सुरु गरेको हो त्यही धनगढीको ट्रेनिङबाट प्रत्येक सदस्यबाट 28 सदस्यबाट 500 गरेर सेयर रकम खरिद गरेर 23,000 12,000 सुरु गरेर अहिले हाम्रो कारोबार 17,00,000 सेयर पुजी भएको छ जसमा सेयर सदस्यहरू 1,867 र महिला 943 पुरुष 924 हाम्रो सेयर सदस्य बनेका छन् अब यसमा हाम्रो सेयर पुजी 17,00,000 पुगिसकेको छ निक्षेप 72,65,000 र जगेडा कोषमा 7,00,000 हाम्रो जगेडा कोष छ अहिले हकमा लगानीको हकमा 1,16,00,000 लगानी छ असुली दर 99.8 बाउटेहरू 34 महिला 34 पुरुष सेयर सदस्य छ यिनीहरूले फाइदाको हकमा कसरी गरेको छ भने अब धेरै 6-7 ऋण कारोबार लगेर उनीहरूले त्यो कार्डहरू बनाउने त्यस्तोमा लगानी गरेका छन् भने अब उनीहरूले धेरै सदस्य अरू र लाउटेहरूले कसरी फाइदा लिएका छन् भने तिनीहरूको भत्ता हुन्छ त्यो भत्ताको पैसा सहकारीमा जम्मा गरेर चाहिएको बेला आफूलाई जति चाहिन्छ त्यति बेला आफ्नो बचत छिकेर आफ्नो काम चलाउन सक्छन् र चाहिएको बेला गर्न सक्छ सम्पर्क र समन्वय भएको छ त्यो साना किसान विकास ब्याङ्क नेपाल गर्नुसँग ऋण पनि पहिलो फेजमा 15,00,000 ल्याएर लगानी गरेर चुक्ता गरिसकेको छ र अहिले 30,00,000 लगानी उसले दिने भनेको छ लोन दिने भनेको छ जसमा 15,00,000 ल्याएर लगानी गरिसकेको छ 15,00,000 त्यसको बिस्तारै आउनु भएको छ बैङ्क अफ काठमाडौँले पनि लोनको लागि प्रोसेसमा बोलिरहेको छ 3 छ मासिक तलब प्रबन्धकको 13,000 सहायकको 12,000 र लेखापालको 10,000 अहिले एउटा सङ्कलन केन्द्रमा पनि एकजना राखिरहेछ त्यो अब हाम्रो कम्प्युटरको उसमा हातले गर्दाखेरि धेरै गाह्रो भएको हुनाले र सदस्यहरू धेरै भएको कारोबार धेरै भएको हुनाले अब खाताबन्दीमा पनि हाम्रो कम्प्युटरमा 15-16 जाने भएको हुनाले अब गत साधारण सभामा यसो यसो छ यो गर्दाखेरि अब कम्प्युटर नै राख्नुपर्छ भन्नेले गर्दाखेरि साधारण सभाले ओके गराएर डिसिजन गरेको थियो निर्णय गरेको थियो गएर राखेर हामीले सजिलैसँग कारोबार कम्प्युटर मार्फत कारोबार गरिरहेको छ मैले अलिअलि सबै डाटाहरू राख्न सकेको छु र हामी तिनैजना एकदम सक्षम हुन्छौँ र सक्छौँ पहिला अब तिनैजना हामी अफिसमै कारोबारमा नै बिजी हुन्थ्यो तिनैजनाले अफिस नै कुर्नु पर्थ्यो अहिले चाहिँ कारोबार कम्प्युटरबाट एकजनाले पनि गर्न सक्छ हामी दुईजना फिल्डमा गएर
खुद नाफा को 5% तो जगेड़ा कोष में राखने करो कोष बाट उन्नीर को भोलि खाने पानी किसको बिग्रियो तो पैसा के पर्सेंट उन्नी राहत स्वरूप लगे मरमत कर सकता भाई उद्देश्य से हमें मरमत संवाद कोष राखे अलगसम उपभोक्ता समिति 15 उपभोक्ता समिति खाता खोल जिसमें 10 आरबी रोग लाएमपी को सहयोग में बनी रहकर खाने पानी मरमत संवाद कोषले बाकी अन्य पैलादेखि नहीं चल रहा समुदाय खाने पानी नियमित मैं मासिक गर्दैन 3 महीना 4 महीना 5 महीना ये आएर तो महीना को सहित लिया जमा यह संस्था को भावी योजना रेमिटान्स राखर विदेश आने पैसा सदस्य यहीं पाऊँ र बैंकिंग कारोबार नहीं संस्था करें भोलि एटा राम संस्था सक्षम बैंकिंग कारोबार करने मेरे नाम हर्कमती कार्की अध्यक्ष कार्यकाल कार्यकाल में घटना चाहिए हमी फील्ड में गए एकदम समूह एकदम एक्टिव बनाए समूह अज छुटे सदस्य अरुला संभाल सकिन्थ्यो भाई हम सोच ऋण बाहेक अरुण जैसे हमें बेसार खेती संबंधी तो हमें कर सक अरुण कार्यक्रम टॉयलेट संबंधी टॉयलेट ये सोलर संबंधी वहाँ फायदा पाँगा झन रा मैं शेष साना किसान सहकारी सहायक कर्मी पैला म बेरोजगारी थे मैं सानों समूह को ऐसे सामुदायिक संस्था को मैनेजर थे त्यहाँबाट मैं ये सहकारी समूह सहायक प्रबंध सुन्न हो सानी व्यापार भी सर है बढ़ती सेयर बनाए बड़ी लगानी आने भाव फायदा धेरै छ सर सुलभ तरीका ऋण उपलब्ध कराइन चेतना को विकास संबंधी भी इसमें धेरे कुरु सहकारी ने गोष्ठी सेमिनार संचालन कर महिला दीदी बहनी हमीर तो सचेतनामूलक कार्यक्रम भी लागू कराया विभिन्न विभिन्न सवाल में अब यह टॉयलेट हर विभिन्न अभी हर एक क्षेत्र में सहकारी राम्रै गरे।